नमस्कार। कार्यक्रम अस्तित्व.com को ई प्लान्ट हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार। म कार्यक्रम सञ्चालिका वर्षा थापा। आज हामी तपाईँहरू सामु चलचित्र, विभिन्न कलाकार तथा मनोरञ्जन सम्बन्धी खबर लिएर आएका छौँ। अब सुरु गरौँ आजको मुख्य खबरबाट। चेतनालाई मन्त्री किरातीले दिए जितको शुभकामना। मिस वर्ल्ड टुरिज्ममा भाग लिन श्रृङ्खला जाँदै शाहरुखको सम्झनामा सेलिब्रेटीले गरे दीप प्रज्वलन। सखी गोनीको सेटमा फर्किँदै उत्साहित भए मुनि। हवस, सुरु गरौँ पुरा समाचार। संस्कृति, पर्यटन तथा नागरिक उद्यान मन्त्री सुदन किरातीले श्रृङ्खलाको कोलम्बोमा आयोजना हुने मिस वर्ल्ड टुरिज्ममा नेपालको प्रतिनिधित्व गर्न लागेकी सजिना खनाललाई सफलताको शुभकामना दिएका छन्। खनाललाई मन्त्रालय बोलाएर मिस वर्ल्ड टुरिज्ममा नेपालको पर्यटन प्रचार गर्न सुझाव दिँदै आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने वचन दिए। इभेन्ट बेटर ग्यालेक्सी इन्टरटेनमेन्टले मिस वर्ल्ड टुरिज्म नेपाल उपाधि सहित उनलाई उक्त प्रतियोगितामा पठाउन लागेको हो। नेपालको पर्यटन प्रबन्धनका लागि आवश्यक विभिन्न परीक्षण सहित उनलाई प्रतियोगितामा आफूले पठाउन लागेको इभेन्ट बेटर ग्यालेक्सी इन्टरटेनमेन्ट नेपालका सिइओ धीरज तन्दुकारले बताए। स्वर्गीय अभिनेता शाहरुख ताम्राकारको सम्झनामा बौद्धनाथ स्तूपामा दीप प्रज्वलन गरिएको छ। बुधबार साँझ गरिएको दीप प्रज्वलनमा परिवारका सदस्य, कलाकार तथा सर्वसाधारणहरूको दीप प्रज्वलन गर्दै उनको सम्झना गरेको छन्। कलाकार प्रियङ्का आचार्य अर्थात् मुन्नी लामो समयपछि लोकप्रिय नेपाली हास्य टिभी सिरियल सकी गोनीमा फर्किएका छिन्। सिरियल केही समय रोकिएर प्रसारणमा आए पनि दर्शकहरूले उनलाई 7 भागसम्म हेर्न पाएका थिएनन्। 8 भागबाट उनी सिरियलमा देखिन थालेकी हुन्। कलाकार मुनिले बुधबार सकी गोनीको सुटिङ तस्विरहरू राख्दै आफू सिरियलको सेटमा फर्किएको जानकारी दिएकी छिन्। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। फेरि हामी नयाँ नयाँ विषय लिएर हजुरहरूसम्म आउने नै छौँ। हस्त, नमस्कार।